दुई हजार पचहत्तर माघ सोह्रमा राज्यको सहभागितामा चितवनको रामपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परियोजना घोषणा भएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस महामन्त्री शशाङ्क कोइराला त्रिभुवन विश्वविद्यालयका उपकुलपति कृषि वन विश्वविद्यालयका उपकुलपति लगायत मन्त्री सांसद खेलाडीको उपस्थितिमा घोषित परियोजना अगाडि बढेको थियो तिन अर्ब पचपन्न करोड लागत अनुमान गरिएको रङ्गशालाको पैँतिस प्रतिशत काम सकिँदा चौन्न करोड खर्च ऋण नै सोह्र करोड पुगेपछि अब नसक्ने भन्दै धुर्मुल सुन्तली फाउन्डेसनले काम रोकेको थियो सर्वसाधारणबाट पैसा सङ्कलन हुन छोडेपछि रङ्गशाला निर्माणको काम यति बेला बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाको जिम्मामा छ रङ्गशाला निर्माणको काम गत पुसमा प्रदेश सरकार र महानगरपालिकाले जिम्मा लिएको थियो तर अपेक्षाकृत रूपमा नसकेपछि सरकारवाला निकायको ध्यानकर्षण कर गराएका छन् यस परियोजनालाई पूर्णता दिनुपर्नेमा आम नागरिकहरूले सरकारको ध्यानकर्षण गराउँदै आवाज उठाउँदै आएका छन् राष्ट्रिय सभा सदस्य विमला घिमिरेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारको ध्यानकर्षण कर गराएकी छिन् शुक्रबार राष्ट्रिय सभा बैठकमा प्रादेशिक सरकार समयमा बोल्दै राष्ट्रिय सभा सदस्य घिमिरेले विमानस्थल बनाउन अरबौं रुपियाँ खर्च भएको भन्दै हवाई रूट नपाएको कारण बन्द हुने अवस्था आउनु दुखद भएको भन्दै सरकारको ध्यानकर्षण गराएकी हुन् यता भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अधुरो काम द्रुत गतिमा निर्माण हुने बताएकी छन् रङ्गशाला निर्माणको लागि सङ्घ प्रदेश र भरतपुर महानगरको संयुक्त रूपमा सहकार्य गरी अगाडि बढेकाले निर्माणको कार्यले छिटोभन्दा छिटो पूर्णता पाउने प्रमुख दाहालले बताए भरतपुर महानगरपालिका क्रिकेटमा मात्र नभई सबै प्रकारको खेलकुद गतिविधि गर्ने नेपालकै उत्कृष्ट पालिकाको रूपमा सम्मानित भएको स्मरण गर्दै मेयर दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा विगत पाँच महिनादेखि निरन्तर रूपमा खेलकुद गतिविधि सञ्चालन हुँदै आएको बताइन् आगामी चैत्र छब्बिस गतिदेखि बागमती प्रदेश सरकारको आयोजनामा अन्तर प्रदेश स्तरीय खेलकुद परियोजना भरतपुरमै हुन लागेको सो अवसरमा जानकारी पनि दिइन् प्रतियोगितामा क्रिकेट फुटबल भलिबल स्विमिङ तेक्वान्डो लगायतका विभिन्न विधाको खेल हुँदैछ महानगरपालिकाले यसअघि विद्यालय स्तरीय क्रिकेट लिग प्रतियोगिता गरिसकेको छ चितवन जिल्ला क्रिकेट सङ्घको आयोजनामा यही चैत्र आठ गतेदेखि अठार गतेसम्म चलिरहेको छ त्यस्तै रङ्गशाला निर्माणका लागि बागमती प्रदेश सरकारले आवश्यक बजेटको स्रोत सुनिश्चित गरेको मुख्यमन्त्री शालिखराम जमकटेलले जानकारी दिए प्रदेश सरकार ने रंगशाला निर्माण का बावन्न करोड़ पचास लाख रुपया के स्रोत सुनिश्चितता हो इसी एक्स कार्तिक में प्रदेश सरकार और भरतपुर बीच रंगशाला निर्माण काचहत्तर कोड़ रुपया को लागत अनुमान को सत्तरी प्रतिशत प्रदेश सरकार ने बिहोर्ने समझौता थी महानगरपालिक तैयार पारे पहले चरण को लागत अनुमान को प्रस्ताव अनुसार दस हजार दर्शक अट्ने प्याराफिट सहित को मैदान निर्माण को काम करने निर्णय मुख्यमंत्री जमकटिल ने बताए सो so, अनुसार हाल रङ्गशालाको तीन हजार दर्शक क्षमता भएको प्याराफेडका दुई सय छयासी पिलर उठाइएको छ तीन अर्ब पचपन्न करोड लागत अनुमान गरिएको रङ्गशालाको पैँतिस प्रतिशत काम सकिँदा चौन करोड खर्च भएको थियो चौरमा दुबो गाड्ने काम भइरहेको थियो चौरको काम पन्चानब्बे प्रतिशत सकिएको थियो दुई हजार पचहत्तर माघ सोह्रमा राज्यको सहभागितामा चितवनको रामपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परियोजना घोषणा भएको हो तर छ महिना भित्र तयार गर्ने भनिएको डिपिआर समयमा तयार हुन सकेन प्राविधिक कारणले तिन महिना परियोजना रोकिन पुग्यो डिपिआर बन्नै आठ दस महिना लाग्यो प्रारम्भिक चरणमा बजेट थिएन फाउन्डेसनको मौजाद दुई करोड छयासी लाख सैतिस हजार एघार रुपियाँ खर्च गर्ने निर्णयसँगै रङ्गशाला निर्माण अगाडि बढ्यो तेइस लाख लिटर पानी अट्ने क्षमताको ड्रेन भन्यो विभिन्न आमा समूह र व्यक्तिले निर्माणाधीन क्षेत्रमै आएर रकम सहयोग गरे देश देश संकलन पठाउन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण व्यवस्थापन समिति ऊर्जाशल बन्द गयो त्यसबीच धन धन्याञ्चल महायज्ञ भयो तीन अर्ब पचपन्न करोडको अनुमानित लागको क्षेत्रफलमा बन्ने भनिएको रङ्गशालाका लागि अडतिस करोड चौतिस लाख बत्तिस हजार सात सय एकचालिस रुपियाँ उठेको थियो भने चौन करोड बैसठी लाख एक्काइस हजार तेह्र रुपियाँ खर्च भएको र सोह्र करोड सत्ताइस लाख अठासी हजार दुई सय बहत्तर रुपियाँ ऋण रहेको फाउन्डेसनले जनाएको थियो अलपत्र परेको गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको बाटो गत फोस छब्बिसमै खुला भएको थियो सरकारले रङ्गशालालाई बागमती प्रदेश सरकारसँगको साझेदारीमा बनाउन चितवनको भरतपुर महानगरपालिकालाई सहमति दिएपछि काम तत्काल सुरु गर्ने बताइएको थियो त्यस महानगरसँग प्रदेश सरकारले पहिलो चरणमा पचहत्तर करोड रुपियाँको काम गर्ने गरी सहमति भइसकेको थियो तर भरतपुर महानगरपालिकाले तयार गरेको लागत इस्टिमेट अनुसार राष्ट्रिय स्तरका खेल खेल्न मिल्ने बनाउन एक अर्ब लाग्ने देखिएको छ यस परियोजनामा जनताको पसिना छ हरेक बालुवा गिट्टी इट्टामा उनीहरूको योगदान रहेकाले यसको दायित्व लिएको राज्यले यथाशीघ्र काम सुचारू गरी समयमै सम्पन्न गर्न आवश्यक छ